हेलो साथीहरू नमस्ते आजको भिडियोमा स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा मैले चाहिँ एउटा नयाँ न्यू युएडिटी अर्निङ वेबसाइटको भिडियो लिएर आइसकेको छु आशा गर्दैछु तपाईँलाई यो भिडियो मनपर्नेछ भनेर आजको भिडियोमा चाहिँ हामीले एउटा यो वेबसाइट जुन डब डब्लुडब्लु डट फोर्टी फोर पिटुपी डट कम भन्ने वेबसाइट न्यू वेबसाइट आएको रहेछ त्यो वेबसाइटको बारेमा कुरा गर्नेछौँ जसमा तपाईँले चाहिँ जति इन्भेस्ट गर्नुभयो भने पनि तपाईँको चाहिँ प्रिन्सिपल रिटर्नसँगै तपाईँले इन्ट्रेस्ट पाउन सक्नुहुनेछ अनि त्यसपछि फ्री अर्निङ पनि हुन्छ तपाईँले दैनिक दुई युएचडिटीसम्म टू डलरसम्म तपाईँले कमाउन सक्नुहुन्छ फ्रीमै साइन इन गरेर अनि त्यसपछि त्योसँगै तपाईँले चाहिँ टिम अर्निङहरू गर्न सक्नुहुनेछ अनि त्यसपछि यहाँ प्लानहरू देख्न सक्नुहुनेछ तपाईँले तपाईँले चाहिँ पचास पर्सेन्टसम्म है फिफ्टी पर्सेन्टसम्म तपाईँले चाहिँ डेली प्रफिट गर्न सक्नुहुनेछ तर हामीलाई चाहिँ त्यति फिफ्टी पर्सेन्टसम्म चाहिँ प्रोफिट दिँदैन किनभने हामीले चाहिँ एक सय अस्सी डेजको प्लान लिनु हुँदैन हामीले चाहिँ कुन प्लान लिउने यसमा चाहिँ है कसरी प्रफिट गर्ने अब तपाईँहरूले भन्नु होला कि अब यसमा चाहिँ डेली प्रोफिट एकदम धेरै छ र हाई रिस्क पनि एकदमै धेरै छ भनेर भन्नु होला होइन रिस्क धेरै छ तर रिस्क धेरै भए पनि हामीले चाहिँ त्यो रिस्क धेरै भएकोमा पनि हामीले प्रफिट कसरी लिउने त्यो कुरालाई आजको यस भिडियोमा जानेछौँ सबै कुराहरू रिचार्ज कसरी गर्ने अनि त्यसपछि उडल कसरी लिउने अनि त्यसपछि यहाँ टिम अर्निङ कसरी गर्ने फ्रीमा अर्निङ कसरी गर्नेदेखि लिएर हामीले चाहिँ यो प्लानहरू छन् जुन प्लानहरू आठवटा इन्भेस्टमेन्ट इन्कम प्लानहरू छ त्यो इन्कम आठवटा इन्भेस्टमेन्ट इन्कम प्लानहरूमध्ये पनि सबैभन्दा बेस्ट प्लान कुन हुन्छ र तपाईँले कुन प्लान लिउँदाखेरिमा चाहिँ तपाईँ रिस्क बिना नै तपाईँले प्रफिट लिन सक्नुहुन्छ त्यो कुरा सबै कुराहरूलाई आजको यस भिडियोमा हामीले डिस्कस गर्नेछौँ र भिडियोलाई सुरु गर्नुभन्दा पहिले तपाईँ मेरो च्यानलमा नया हुनुहुन्छ र भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साइडमा भएको नोटिफिकेसन बेल आइकनलाई पनि अन गर्नुहोला जसले गर्दा मैले नया अनलाइन अर्निंग रिलेटेड भिडियो लिएको त्यो तपाईँले सजिलैसँग मेरो च्यानलमा हेर्न सक्नुहुन्छ र यसमा चाहिँ अपग्रेड लेभलहरूको रिवार्ड पनि दिएको छ जुन कि तपाईँले भिआइपी थ्री भनेको तपाईँले चाहिँ दुई सय यु दुई सय युएसडिटी भन्दा माथि गर्नुहुन्छ भने त्योदेखि चाहिँ तपाईँले चाहिँ प्रत्येक युएचडिटीमा चाहिँ तपाईँले चाहिँ के पाउनु सक्नुहुन्छ बोनस पनि पाउन सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ कति बिस युएसडिटीदेखि तपाईँले चाहिँ एक दस सय हजार दस हजार लाख यति रिवार्डसम्म भिआइड नाइनसम्म चाहिँ त्यतिसम्म चाहिँ तपाईँले के गर्न सक्नुहुनेछ रिवार्डहरू तपाईँले प्राप्त गर्न पनि सक्नुहुनेछ र यसमा सबैभन्दा फर्स्टमा चाहिँ भिडियोलाई सुरु गर्दा पहिले तपाईँलाई चाहिँ मैले यसमा चाहिँ अकाउन्ट कसरी क्रिएट गर्ने भन्ने कुरालाई सिकाउनु गइरहेको छु अकाउन्ट क्रिएट गर्नको लागि चाहिँ जस्तो म अब आफ्नो अकाउन्टलाई लगआउट गर्नु गइरहेको छु अनि त्यसपछि लगआउट गरिसकेपछि चाहिँ अकाउन्ट क्रिएट गर्नको लागि चाहिँ ला गर गर डिस्क्रिप्सन बक्समा लिङ्क हुन्छ त्यो लिङ्कमा गएर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ सजिलैसँग मेरो न, त्यहाँ लिङ्क हुनेछ अनि त्यो लिङ्कमा गएर तपाईँले डाइरेक्ट क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरभ्युमा आउनु सक्नुहुन्छ तपाईँले यस्तो खालको इन्टरभ्यसमा आइसकेपछि छ भने फर्स्टमा तपाईँले आफ्नो इमेल आइडी राख्नुपर्ने हुन्छ इमेल राख्नु होला अनि त्यसपछि पासवर्ड राख्नुहोस् अनि त्यसपछि कन्फर्म पासवर्ड गर्नुहोस् इन्भिटेसन कोड अटोमेटिकली हुन्छ है त्यो अनिवार्य छ अनि त्यसपछि तपाईँले चाहिँ त्यसपछि साइन अफ गर्नुहुन्छ साइन अप गरिसकेपछि चाहिँ तपाईँ चाहिँ यस्तो खालको इन्टरफेस खुल्छ तपाईँकोमा है यस्तो खालको इन्टरफेस खुल्छ तपाईँले होम पेज देख्न सक्नुहुन्छ टोटल एसेट भनेको जिरो पोइन्ट वान युचडिटी छ मैले आजको क्लेम फ्री अर्निङ क्लेम गर्न बाँकी छ त्यो क्लेम गर्ने पनि मैले तपाईँलाई सिकाइदिन्छु सबैभन्दा फर्स्टमा चाहिँ हामीले यस भिडियोमा चाहिँ के जानु भन्दाखेरिमा तपाईँले यहाँ देख्न सक्नुहुनेछ है टिम सपोर्टहरूदेखि लिएर सबै कुराहरू अहिले दिस दिस सबै कुराहरूलाई चाहिँ डिस्क्राइब गरिदिनेछु एकदमै डिटेल रूपमा है अनि सबैभन्दा फर्स्टमा चाहिँ तपाईँलाई मैले चाहिँ टिम अर्निङ फ्रीमै फ्रीमै अर्निङ गर्ने कसरी हो त्यो कुरालाई सिकाउँछु यहाँ होमा आउनुभयो भने तपाईँले यहाँ साइन भनेर देख्न सक्नुहुन्छ त्यो साइनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ आजको चाहिँ मैले क्लेम गरेको छुइनँ त्यो क्लेम गरेको क्लेम गरेर म तपाईँलाई देखिन्छु है साइनमा अनि त्यसपछि तपाईँले चाहिँ साइन इन भन्ने छ त्यसमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि तपाईँले देख्नु सक्छ जिरो पोइन्ट वान युज गेट क्यास्ट भनेर मैले पाइसकेको छु अनि त्यसपछि तपाईँले चाहिँ कति पाउनुहुन्छ कति दिनपछि भनेर यहाँ तपाईँलाई दिएको छ कि जस्तो कि तपाईँले थ्री डेज कम्प्लिट गर्नु भनेर जिरो पोइन्ट फोरको रेटले पाउनुहुन्छ सेभेन डेज कम्प्लिट भने जिरो सिक्स फिफ्टिन डेज कम्प्लिट भयो भने दैनिक रूपमा तपाईँले वान युज जति पाउनु सक्नुहुन्छ थर्टी डेज कम्प्लिट गर्नुभयो भने वान पोइन्ट फाइभ र तपाईँले सिक्सटी डेज कम्प्लिट गर्नुभयो भने तपाईँले चाहिँ डेली टू डलरसम्मको फ्रीमै अर्निङ गर्न सक्नुहुनेछ चा, यो चाहिँ फ्रीमै अर्निङ गर्ने कुरा भयो अनि त्यसपछि यो सँगै तपाईँको चाहिँ इन्भेस्टमेन्ट प्लानहरू छ जुन इन्भेस्टमेन्ट प्लानहरू छ यहाँ जुन तपाईँको चाहिँ कति पचास पर्सेन्टसम्मको तपाईँले चाहिँ डेली इन्ट्रेस्ट रेट पाउनु सक्नुहुनेछ पचास पर्सेन्टको लागि एक सय असी डेजको छ अनि त्यसपछि नाइन्टी डेजको लागि छ अनि सिक्सटी डेजको लागि छ थर्टी डेजको लागि छ हामीहरूको लागि चाहिँ फिफ्टिन डेजको लागि छ सेभेन डेजको लागि छ अनि त्यसपछि तपाईँको चाहिँ थ्री डेजको लागि छ हामीहरूको लागि बेस्ट प्लान भनेको चाहिँ वान डे प्लान एन्ड अ थ्री डेज प्लान है थ्री डेज प्लान र वान डे प्लान मात्रै हो जस्तो कि कुनै पनि वेबसाइटहरू तपाईँले देख्नु भएको होला कुनै पनि वेबसाइटहरू एक महिना डेढ महिना अनि त्यसपछि दुई हप्ता तिन हप्ताभन्दा बढी चल्दैन है अनि त्यसपछि त्यो समयमा चाहिँ कम समयमा चाहिँ हामीहरूले चाहिँ यस्तोदेखि प्रोफिट लिनु सक्छौँ जस्तो कि तपाईँले चाहिँ वान डे प्लान भयो मिनिमम इन्भेस्टमेन्ट भनेको टेन युचडी छ म्याक्सिमम भनेको तपाईँले चाहिँ थर्टी भन्दा बढी गर्न पाउनुहुन्न फर्स्टको वान डे प्लानमा अनि थ्री डेज प्लानमा चाहिँ पाउनुहुन्छ थ्री डेज प्लानमा चाहिँ तपाईँको चाहिँ मिनिमम इन्भेस्टमेन्ट टेन युचडी छ र म्याक्सिसिमम भनेको तपाईँले जति पनि गर्न सक्नुहुन्छ यसमा जसमा कि तपाईँको चाहिँ थ्री डेज प्लान तपाईँले बाई गर्नुभयो भने चाहिँ फाइभ पर्सेन्टको तपाईँले डेली इन्ट्रेस्ट पाउनुभयो अनि त्यसपछि तिन दिनसम्म पाँच त्यहाँ पन्ध्र भनेको पन्ध्र पर्सेन्ट तपाईँले चाहिँ पाउनुभयो दस डलर इन्भेस्ट गर्नुभयो भने पनि अनि त्यसपछि वान डे प्लान भनेको चाहिँ ट्वेन्टी फोर आवरको एकदमै छिटो छिट्टो छरिटो तपाईँले दस डलर इन्भेस्ट गर्नुहुन्छ भने दस डलर इन्भेस्ट प्लस अनि त्यसपछि चार पर्सेन्ट डेली प्रफिट पाएर तपाईँले ट्वेन्टी फोर आवरभित्रमा तपाईँले आफ्नो प्रिन्सिपलसँग इन्ट्रेस्ट पनि तपाईँले इन्कम जति गर्नु भएको छ त्यो तपाईँले मजाले लिन पाउनुहुन्छ है यो प्लानहरू किन्न सक्नुहुन्छ जस्तो किन्नको लागि चाहिँ इन्भेस्ट भन्नेमा जाने अनि त्यसपछि योमा इन्भेस्टमा गएर तपाईँले चाहिँ कति इन्भेस्ट गर्न चाहनुहुन्छ जस्तो कि फर्स्ट प्लानमा चाहिँ तपाईँको चाहिँ टेन युजडी थर्टी युचडिडीको बिचमा मात्रै छ त्यही भएर चाहिँ अब अब अलिकति धेरै गर्न चाहनेहरूले चाहिँ थ्री डेज प्लान छ थ्री डेज प्लान पनि बेस्ट नै हो तिन दिनपछि तपाईँले चाहिँ आफूले जति इन्भेस्ट गर्नुभएको थियो त्यो इन्भेस्टसँगै तपाईँले चाहिँ एक दिनको पाँच पर्सेन्टको हिसाबले चाहिँ तिन दिनको पन्ध्र पर्सेन्ट तपाईँले पाउनु हुने भयो जस्तो कि यहाँ चाहिँ के भनेको छ भन्दा तपाईँले चाहिँ जस्तो कि दस तपाईँले चाहिँ दस डलर यसमा चाहिँ इन्भेस्ट गर्नुहुन्छ जस्तो कि दस डलर भनौँ हन्ड्रेड डलर हन्ड्रेड डलर तपाईँले इन्भेस्ट गर्नुहुन्छ भने तपाईँले चाहिँ तिन दिनपछि चाहिँ एक सय पन्ध्र युएजी ती तपाईँले चाहिँ पाउनुहुने भयो है तपाईँले सय डलर इन्भेस्ट गर्नुभएको अनि त्यसपछि पन्ध्र डलर भनेको तपाईँको इन्ट्रेस्ट पाउन सक्नुहुनेछ यसरी अनि त्यसपछि यो प्या प्लानहरू लिउने यो प्लानहरूलाई लिनुभन्दा अगाडि तपाईँले चाहिँ रिचार्ज गर्नुपर्ने हुन्छ त्यो रिचार्ज चाहिँ कसरी गर्ने भन्ने कुरालाई पनि मैले सिकाउन गइरहेको छु रिचार्ज गर्नको लागि चाहिँ जस्ट तपाईँ चाहिँ आफ्नो अकाउन्ट्स अथवा होममा जानुहोला होममा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ डिपोजिट डल अन्त साइन अनि माई टी मर्निङ पनि छ टी मर्निङलाई पनि मैले भनिदिन्छु अहिले अनि डिपोजिट भन्नेमा तपाईँले जस्ट क्लिक गर्नु होला डिपोजिट भन्नेमा क्लिक गर्नुभयो भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ टेन युएचडिटी भन्दा कम तपाईँले चाहिँ यसमा चाहिँ रिचार्ज गर्न पाउनुहुन्न किनभने टेन भन्दा कम रिचार्ज गर्न पनि पाउनुहुन्न र इन्भेस्टमेन्ट प्लान पनि टेन युएचडिटी भन्दा कमको छैन अनि त्यसपछि सबैभन्दा फर्स्टमा तपाईँले चाहिँ यो देख्न सक्नुहुन्छ अनि त्यसपछि तपाईँले चाहिँ एड्रेस आफ्नो कपी गर्ने आफ्नो एड्रेसलाई कपी गर्नु होला अनि त्यसपछि आफूले चाहिँ जुन पनि वालेट एड्रेस तपाईँले युज गर्नुहुन्छ त्यो वालेटमा जानुहोला टोकन पकेट गर्नुहुन्छ ट्र साइनेन्स अथवा जस्तो कि मैले तपाईँलाई बाइन बाइनेन्सदेखि गाइड गरिदिन्छु अनि त्यसपछि तपाईँ चाहिँ यसरी बाइनेसमा जान सक्नुहुन्छ बाइनेन्समा जानुहोस् अनि त्यसपछि तपाईँको चाहिँ आफ्नो वालेटमा जानुहोस् अनि त्यसपछि वालेटमा गइसकेपछि सेन्डमा गइसकेपछि तपाईँले चाहिँ आफ्नो केमा जानुहोस् आफ्नो यहाँ तपाईँको के यसमा चाहिँ तपाईँले गएर उइडलमा जानुपर्ने हुन्छ है उइडलमा जानुहोस् उइडलमा गइसकेपछि तपाईँको चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो चाहिँ युएचडी छैन अहिले तपाईँले सेन्डमा जानुहोस् युएचडीमा क्लिक गर्नु अनि त्यसपछि त्यो एड्रेसलाई चाहिँ तपाईँले चाहिँ कपी गरेको एड्रेसलाई लिनु अनि त्यसपछि नेटवर्क क्लास सेलेक्ट गर्नुहोस् मल्टिपल नेटवर्क हुन्छ यहाँ चाहिँ अनि त्यसपछि तपाईँले चाहिँ ट्रोन टिआरसी ट्वेन्टी भनेर तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ अनि त्यसपछि मिनिमम भनेको यहाँ छ भनेपछि चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ कति गर्नुपर्ने हुन्छ भन्दा टेन पोइन्ट एट युचडिटी गर्नुपर्ने हुन्छ टेन पोइन्ट एट युचडिटी भनिसकेपछि तपाईँले तल देख्न सक्नुहुन्छ रिसिभ अमाउन्टमा टेन युएचडी तपाईँले चाहिँ यदि यसदेखि मात्रै है यसदेखि जस्तै मात्रै गर्नुभयो भने तपाईँले त्यहाँ नाइन पोइन्ट टू पाउनुहुन्छ नाइन पोइन्ट टू भनेको तपाईँको चाहिँ यहाँ क्रेडिट हुने छैन भनेर अलरेडी भनिसकेको छ तपाईँले देख्न सक्नुहुनेछ यहाँ त्यही भएर तपाईँले चाहिँ यहाँ टेन युजडिटी मिनिमम टेन युजडिटी डिपोजिट गर्नैपर्छ त्यही भएर चाहिँ यहाँदेखि चाहिँ राख्दाखेरिमा चाहिँ अलिकति बढी राख्नु पऱ्यो किनभने बाइनेन्सले थोरै चार्ज पनि काट्छ जस्तो कि तपाईँले अब धेरै गर्दै हुनुहुन्छ भने त तपाईँले जस्तो कि हन्ड्रेड गर्दै हुनुहुन्छ भने त हन्ड्रेड पोइन्ट एट राख्नु पऱ्यो हन्ड्रेड युचडी टी तपाईँले इन्भेस्ट गर्दै हुनुहुन्छ भने होइन अनि त्यसपछि यसरी तपाईँले राख्न सक्नुहुन्छ अनि त्यसपछि उडेलमा जानुहोस् उडेलमा गएपछि मसँग चाहिँ इन्सुरेन्स स्टोरेज छ इन्स सरी इन्फर्मेसन ब्यालेन्स छ अनि त्यसपछि तपाईँले चाहिँ विड्रल गर्नुहोस् विड्रल गरिसकेपछि फाइभदेखि टेन मिनट्सको भित्रमा चाहिँ अनि त्यसपछि यो एड्रेसमा चाहिँ तपाईँको चाहिँ यो अकाउन्टमा चाहिँ आएर चाहिँ के हुनेछ एड हुनेछ जिरो पोइन्ट टु युचडी छ अहिले मसँग अनि त्यसपछि योमा चाहिँ एड हुनेछ एड भइसकेपछि तपाईँले चाहिँ आफ्नो यो इन्भेस्ट भन्नेमा जान सक्नुहुन्छ इन्भेस्ट भन्नेमा गइसकेपछि तपाईँले चाहिँ यदि जस्तो कि तपाईँले चाहिँ जुन कि फर्स्ट प्लान जुन दस डलरदेखि चाहिँ तपाईँले तिस डलरको बिचमा गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ जुनको यो फर्स्ट प्लान ल्याउन सक्नुहुनेछ है जुन कि वान डे प्लान एकदमै बेस्ट छ ट्वेन्टी फोर आवरभित्रमा तपाईँले के गर्नु सक्नुहुन्छ आफूले जति इन्भेस्ट गर्नुभएको थियो त्यो इन्भेस्टसँगै तपाईँले चाहिँ प्रिन्सिपल पनि पाउन सक्नुहुनेछ जस्तो कि तपाईँले चाहिँ दस डलरदेखि तिस डलको बिचमा चाहनुहुन्छ भने यसमा जानुहुन्छ रिचार्ज गरिसक्नुभयो तपाईँले अनि त्यसपछि तपाईँले चाहिँ अब कति डिपोजिट गर्नुभएको जस्तो कि बिस डलर डिपोजिट गर्नुभएको कि बिस डलर डिपोज गर्नुभएको बिस डलर राख्नुहुन्छ अनि त्यसपछि तपाईँले चाहिँ ट्वेन्टी फोर आवरभित्र बिस पोइन्ट एट युजीडी तपाईँले चाहिँ रिटर्न पाउनुहुन्छ है अनि त्यसपछि तपाईँले चाहिँ इन्भेस्ट गर्न सक्नुहुनेछ मसँग चाहिँ इनसफिसियन्ट ब्यालेन्स छ इन्भेस्ट गर्नुभयो भने मजाले हुन्छ अनि यदि तपाईँले चाहिँ दस डलदेखि तिस डलर को बिचमा भन्दा तपाईँले दस डलरदेखि तिस डलरभन्दा माथि इन्भेस्ट गर्न चाहनुहुन्छ भने थ्री डी प्लानलाई तपाईँले चुज गर्न सक्नुहुन्छ थ्री डी प्लान पनि बेस्ट प्लान रहेको छ टेन दिनपछि तपाईँले चाहिँ पन्ध्र पर्सेन्ट तपाईँले पाउनु सक्नुहुन्छ जस्तो कि तपाईँले चाहिँ यसमा मैले तपाईँलाई अलरेडी सके अघि तपाईँले यदि हन्ड्रेड युएसडी यसमा गर्नुहुन्छ भने तपाईँले चाहिँ एक सय पन्ध्र युएस दिदी तपाईँले चाहिँ तिन दिनपछि पाउन सक्नुहुनेछ तिन दिनपछि तपाईँले एक सय पन्ध्र डलर तपाईँले इन्भेस्ट गर्नुभएको र डलर चाहिँ तपाईँले चाहिँ के गर्नुभएको तिन दिनसम्मको तपाईँले फाइभ को रेटले चाहिँ अर्निङ गर्नुभएको एक सय पन्ध्र युएसडी चाहिँ मजाले विड्रल गर्न पाउनुहुनेछ तिन दिनमा एकदमै छिटो छरिदो भरपर्दो एकदमै रहेको छ है अनि त्यसपछि तपाईँले चाहिँ अब अरू सेभेन डेज प्लानहरू पनि छन् जुन है डेज प्लानहरूमा तपाईँको चाहिँ सेभेन को इन्ट्रेस्ट दिन्छ यसमा टुवेल्भ पर्सेन्टको इन्ट्रेस्ट दिन्छ यसमा ट्वेन्टी वान पर्सेन्टको इन्ट्रेस्ट दिन्छ अनि सिक्स्टी डेजको अनि त्यसपछि नाइन्टी डेजमा फोर्टी अनि त्यसपछि एक सय असी डेजको चाहिँ एक सय असी डेजकोमा तपाईँले फिफ्टी पर्सेन्टसम्मको दिन्छ जसमा तपाईँले चाहिँ दस डलर मात्रै इन्भेस्ट गर्नुभयो भने पनि एक सय असी दिनपछि चाहिँ तपाईँले नौ सय दस युएजी पाउन सक्नुहुन्छ तर एक सय असी दिनसम्म चाहिँ यो वेबसाइट चाहिँ चल्दैन है त्यतिसम्म चल्दैन बडी चल्ने भनेको दुई महिना तिन महिना तिन महिना चार महिनासम्म चल्छ है तिन महिना चार महिनासम्म बडी म्याक्सिमम् चल्ने भनेको थ्री मन्थ्स फोर मन्थ्स चल्ने हो थ्री मन्थ फोर मन्थ्स चल्यो भने पनि अब हुन्छ तर यो चाहिँ अलिकति त्यस्तो भरोसा भरोसालायक हुँदैन मैले चाहिँ भनिसकेँ तपाईँहरूलाई वान डे अनि त्यसपछि थ्री डेज बेस्ट छ अनि त्यसपछि टिम अर्निङ गर्नुको लागि चाहिँ यहाँ जस्ट तलको तपाईँले बिचमा जानु सक्नुहुन्छ अनि त्यसपछि तपाईँले चाहिँ बिचमा गइसकेपछि यहाँ चाहिँ तपाईँको चाहिँ लिङ्क जेनेरेट हुनेछ तपाईँको आफ्नो अकाउन्टको त्यो लिङ्कलाई तपाईँले कपी गर्नुपर्ने हुन्छ त्यो कपी गरिसकेपछि तपाईँले जति धेरै साथीहरूलाई सोसियल मिडियाहरूमा जति धेरै साथीहरू मनाउनुहुन्छ त्यो साथीहरूदेखि तपाईँले चाहिँ रिवार्ड पाउन सक्नुहुनेछ है अनि त्यसपछि लाइभ च्याटको लागि चाहिँ यहाँ छ जुन कि टेलिग्राममा तपाईँले कन्ट ट्याक्ट गर्न सक्नुहुन्छ यसरी टेलिग्राममा जोइन हुन सक्नुहुन्छ अनि त्यसपछि तपाईँले चाहिँ सोध्न सक्नुहुनेछ चा, हेलो भनेर होइन हेलो सर भनेको अनि हेलो भनेर इन्स्ट्यान्ट एकदम रिप्लाई दिएको छ तपाईँले देख्न सक्नुहुनेछ अनि त्यसपछि तपाईँको चाहिँ अरू अरू कुराहरू हेर्नको लागि जस्तो कि तपाईँलाई एप्लिकेसन क्रोमबाट चलाउनु झ्याउ लाग्छ अनि एप्लिकेसन डाउनलोड गर्नु मन छ भने तपाईँले चाहिँ एन्ड्रोइडबाट एप्लिकेसन डाउनलोड गर्नु पनि सक्नुहुन्छ यहाँ आएर अनि त्यसपछि तपाईँको चाहिँ आफ्नो लेभल बिहेभी भयो मेरो इन्भेस्टमेन्ट तपाईँले आफ्नो इन्भेस्टमेन्ट हेर्न सक्नुहुन्छ अनि त्यसपछि मेम्बरको लेभल हेर्न सक्नुहुन्छ वालेट म्यानेजमेन्ट छ लगइन पासवर्ड छ मोडिफाइड पासवर्ड गर्नु सक्नुहुन्छ अनि त्यसपछि तपाईँले चाहिँ एग्रिमेन्टहरू पढ्न सक्नुहुन्छ यो भनेको तपाईँको चाहिँ कम्पनीहरूको एकदमै ट्रस्टेड एग्रिमेन्टहरू हुने गर्दछ है अनि त्यसपछि प्राइभेसी पोलिसीहरू हेर्न सक्नुहुन्छ प्राइभेसी पोलिसीहरूमा यो एकदमै जेन्युनली तपाईँहरूलाई सबै कुराहरू भनेको छ तपाईँले यसरी मजाले हेर्न सक्नुहुनेछ सबै कुराहरू ध्यान दिएर एकदम मजाले के गर्न सक्नुहुनेछ एनालाइज गर्न सक्नुहुनेछ बिफोर यु इन्भेस्ट है इन्भेस्ट गर्नुभन्दा अगाडि अनि त्यसपछि अर्को कुराहरू मैले तपाईँहरूलाई भन्न चाहेको भनेको तपाईँलाई चाहिँ मैले डिपोजिट गर्ने कुरा त सिकाइदिएँ विडल गर्नुको लागि पनि एकदमै सजिलो रहेको छ विडडेल गर्नको लागि एकदमै योमा चाहिँ के छ भन्दा मिनिमम डिपोजिट पनि टेन इयर्स जिटि अनि त्यसपछि मिनिमम इन्भेस्टमेन्ट पनि टेन इयर्स र मिनिमम विडडेल पनि टेन इयर रहेको छ अनि त्यसपछि तपाईँले चाहिँ यहाँ जस्तो कि आफ्नो विइडेलको लागि सेट पनि हुन्छ त्यो सेट गर्नुको लागि जस्ट तपाईँले सेटिङमा क्लिक गर्नु होला सेटिङमा क्लिक गरेपछि तपाईँले चाहिँ सिक्स डिजिटको नम्बर चाहिँ तपाईँले आफूले के पनि हुन्छ राख्नु पनि हुन्छ एनिथिङ है तपाईँले चाहिँ जुन पनि राख्नु होला तर तपाईँलाई मैले सिकाइदिनु रहेको छु उदाहरणको लागि यसरी तपाईँले चाहिँ पिन नम्बर राख्न सक्नुहुन्छ भनेर सिक्स डिजिटभन्दा माथि राख्न सक्नुहुन्छ मिनिमम सिक्स डिजिट तपाईँले राख्नुपर्ने मोडिफाइड भयो अनि त्यसपछि मोडिफाइड भइसकेपछि अब चाहिँ मैले आफ्नो वालेट एड्रेसलाई राख्नुपर्ने हुन्छ जस्तो कि प्लिज सेलेक्ट द वालेट भनेर भनेको छ अनि त्यसपछि यसमा तपाईँले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ क्लिक गरिसकेपछि यहाँ माथि प्लस आइकन आइसकेको छ यता जुन कि राइट साइडतिर अनि त्यसपछि तपाईँलाई यसलाई क्लिक तपाईँले यसलाई क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ अब आफ्नो जानुहोस् कुनै पनि वालेटमा तपाईँ जान सक्नुहुन्छ जस्तो कि म बाइनेन्समै गएँ बाइनेन्समा गएर तपाईँको चाहिँ युएचडी टीमा भयो अनि त्यसपछि युएसडिटीबाट तपाईँलाई मैले युजडी क्लिक गरेँ होइन अहिले चाहिँ हामीले चाहिँ अघि चाहिँ उड्रोमा गए अहिले चाहिँ डिपोजिटमा जानुपर्छ डिपोजिटमा गयो डिपोजिटमा गइसकेपछि तपाईँको चाहिँ युएचडिटी भन्नेमा क्लिक गरेँ युएचडिटीमा क्लिक गरे गरिसकेपछि माथितिर टिआरसी को युएचडिटी भनेर टिआरसी ट्वेन्टीको है अनि त्यसपछि यो एड्रेसलाई कपी गर्छु कपी गरेर ल्याउँछु यहाँ लिइसकेपछि त्यहाँ मैले यहाँ एड्रेसलाई चाहिँ के गरिदिन्छु पुट गर्छु अनि त्यसपछि तपाईँले चाहिँ सेट एज अ डिफल्ट एड्रेस भनेर तपाईँले यस्तो गर्नु होला अनि त्यसपछि सेभ गरिदिनुहोस् अनि त्यसपछि तपाईँले मजाले आफ्नो एड्रेसलाई बाइन गर्न सक्नुहुने भयो अनि त्यसपछि एनी टाइम जतिखेर भए पनि तपाईँले चाहिँ मजाले अब विडडोल गर्न पाउनुहुन्छ त विडलको लागि यहाँ लेखेको छ मिनिमम टेन युज डिटी हुनुपर्ने गर्दछ अनि त्यसपछि तपाईँको चाहिँ टेन मिनट्सभित्रमा चाहिँ तपाईँको आफ्नो विथड्रो गर्नु भएको अमाउन्ट चाहिँ आफ्नो वालेटमा एड्रेसमा आउँ आइपुग्ने छ भनेर सबै कुराहरू यहाँ भनेको छ एकदमै फास्ट एकदमै छिटो छ है अनि टिम टिमर्निङहरूको कुराहरू तपाईँलाई मैले सिकाइदिइसकेँ टिम अर्निङ भनेको तपाईँले चाहिँ टेन पर्सेन्ट फर्स्ट लेभलदेखि फाइभ पर्सेन्ट सेकेन्ड लेभल देखि थर्ड लेभलदेखि टु पर्सेन्टसम्मको तपाईँले चाहिँ सेभेन्टिन पर्सेन्टसम्मको तपाईँले टिम अर्निङ गर्न पनि सक्नुहुनेछ है यो पनि मजाले छ अनि यसमा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ अनि त्यसपछि अरू कुराहरू अरू त त्यस्तै हो जस्तो कि तपाईँले देख्न सक्नुहुन्छ अरू त्यस्तै कुराहरू अनि त्यसपछि अरू कुनै पनि कुराहरू सोध्न मन लागेमा तपाईँले मलाई डाइरेक्टली सोध्न सक्नुहुनेछ जस्तो कि डिस्क्रिप्सनमा लिङ्कहरू तिनीहरू सबै मैले प्रोभाइड गरिदिनेछु त्यो लिङ्कमा गएर चाहिँ तपाईँले चाहिँ मजाले के गर्न सक्नुहुनेछ मलाई चाहिँ जोइन गर्न सक्नुहुन्छ मेरो सोसियल मिडियाहरूमा अनि त्यसपछि कुनै पनि क्वेसनहरू कुनै पनि सोध्न मन लागेमा तपाईँले चाहिँ मलाई चाहिँ डाइरेक्टली कमेन्ट पनि गर्न सक्नुहुनेछ होइन सबै कुराहरू मैले भन्न खोजेको भने जस्तो पनि लाग्छ भन्न खोजेको पनि हो तर सबै कुराहरू भन्नु खोज्दा खोज्दै पनि अब भन्दा भन्दै पनि कुनै कुनै कुराहरू छुटिहाल्छ होइन कुनै कुराहरू त्रुटिहरू भइहाल्छ त्यसको लागि चाहिँ म क्षमा याचना गर्छु माग माग चाहन्छु तपाईँसँग अनि त्यसपछि अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब होला साइनमा भएको नोटिफिकेसन ब्याकल अन गर्नु होला जसले गर्दा मैले नयाँ नयाँ अनलाइन अर्निङ रिलेटेड भिडियोहरू लिएको हुन्छु त्यो तपाईँले सजिलैसँग यस च्यानलमा मेरो च्यानलमा हेर्न सक्नुहुनेछ सपोर्ट गरिदिनु होला माया गरिदिनु होला यति भन्दै आजको यो भिडियोलाई यहीँसम्म अन्त्य गर्छु हस्त धन्यवाद नमस्ते